कार्तिक बाह्र गतेपछि मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया पुनः सुरु हुने श्रम सम्झौताका लागि मलेसियाली मन्त्री कार्तिक एघारमा नेपाल आउने कङ्ग्रेसका दिवंगत नेता बास्तुलाको अन्त्येष्टि अपरान्ह गरिँदै अन्तिम श्रद्धाञ्जलीका लागि पार्थिव शरीर पार्टी कार्यालयमा टर्कीमा आप्रवासी बोकेको लरी दुर्घटना हुँदा पन्ध्रजनाको मृत्यु मृत्यु हुनेमा अधिकांश बालबालिका र पल्सर शहीद स्मारक एडिजन लिग मङ्सिर एक गतेबाट सुरु हुने नेपाल र अफगानिस्तान बीचको मैत्रीपूर्ण खेलको तयारी हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा केसु र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट आगामी कात्तिक बाह्र गतेपछि मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया पुनः सुरु हुने भएको छ यो प्रक्रिया गत जेठ यता अवरुद्ध थियो मलेसिया र नेपाल सरकारबीच आगामी कार्तिक बाह्र गते श्रम सम्झौता हुने तय भएको श्रम तथा रोजगार मन्त्रीका प्रेस संयोजक मदन खनालले जानकारी दिनुभयो कूटनीतिक मर्यादाका कारण सम्झौताका विभिन्न बुदाहरू गोप्य राखिए पनि नेपाली कामदार मलेसिया जाँदाको सबै खर्च रोजगारदाता कम्पनीले कम्पनीले नै बेहोर्ने सहमति भएको यसअघि नै भइसकेको छ खनालका अनुसार समझदारी पत्रमा हस्ताक्षर गर्न मलेसियाका मानव संसाधन मन्त्री एम कुला कार्तिक कात्तिक एघार गते काठमाडौँ आउँदै हुनुहुन्छ नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाली समकक्षी कुला सेकरन बीच कात्तिक बाह्र गते सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ मन्त्रालयका सचिव महेश कुमार दाहालका अनुसार दुई देशबीच हस्ताक्षरसँगै श्रमिक आपूर्तिको अवरोध हट्नेछ र सोही सम्झौताका प्रावधान अनुसार प्रक्रिया सुरु हुनेछ असोज बाह्र गते नेपाली कामदारले रोजगारीका लागि मलेसिया जान लाग्ने भिसा सम्बन्धी सबै खर्च रोजगारदाताले बेहोर्ने गरी मस्यौदा पत्रमा सहमति जुटेको थियो यो सहमति पछि नेपाली कामदारले मलेसिया जान आएको करिब एक लाख रुपियाँ जोगिनेछ सम्झौतामा हस्ताक्षर पछि नेपाल सरकारले मान्यता दिएका जुनसुकै स्वास्थ्य संस्थाबाट गरिएको मेडिकल परीक्षणले मान्यता पाउनेछ कामदारलाई आर्थिक शोषण गर्दै आएका विभिन्न पाँच संस्थालाई मन्त्रालयले गत जेठमा खारेज गर्दै कार्यवाहीको दायरामा ल्याएपछि नयाँ श्रम स्वीकृति लिएर मलेसिया जाने प्रक्रिया बन्द छ मेडिकल गर्न र भिसा प्रक्रिया अगाडि बढाउन भन्दै बायोमेट्रिक भीएलएन माइग्राम लगायतका कम्पनीले कामदारमाथि शोषण गर्दै सिन्डिकेट खडा गरेका थिए हिजो निधन भएका नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री चक्रप्रसाद वास्तोलाको अपराह्न अन्त्येष्टि गरिने भएको छ मस्तिष्कघात भएपछि छ वर्ष यता अर्धचेत अवस्थामा रहेका वास्तोलाको गैराती ललितपुरको खुमलटारस्थित निवासमा निधन भएको थियो उहाँको पार्थिव श्रीलाई श्रद्धाञ्जलीका लागि अहिले ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा राखिएको छ आजै अपरान्ह चार बजेपछि उहाँको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन शुभेक्षुक कङ्ग्रेसका नेता कार्यकर्ता सानेपा पुगेका छन् यसअघि वास्तोला निवासमै पनि कङ्ग्रेसका नेताहरूले उहाँप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो दुई साल पुष चौध गते मोरङको विराट चोको कुलपूजामा भाग लिँदै गर्दा चौहत्तर वर्षीय नेता वास्तोलालाई मस्तिष्कघात भएको थियो उहाँलाई नेपालको प्रजातान्त्रिक आन्दोलन र रा कङ्ग्रेस राजनीतिमा एउटा खास नेताका रूपमा चित्रण गरिन्छ नेपालको प्रजातान्त्रिक आन्दोलन र कङ्ग्रेस राजनीतिमा राम्रो छवि बनाएका उहाँलाई बिपीले आफ्ना सबैजस्तो राजनीतिक पुस्तकमा नाम उल्लेख गर्नुभएको छ वास्तोला परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूत समेत बन्नुभएको थियो यसैबीच नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक अहिले बसिरहेको छ नेता वास्तोलाको निधनमा शोक प्रस्ताव पारित गर्न र श्रद्धाञ्जली व्यक्त गर्न आकस्मिक बैठक बोलाइएको पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो यस्तै आजका लागि पार्टीका पूर्व निर्धारित कार्यक्रम स्थगित भएको कङ्ग्रेसले जनाएको छ आज मूल्यवृद्धि नियन्त्रणको माग गर्दै सतहत्तरवटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो रेडियो कान्तिपुर आजबाट एक्काइसौं वर्षमा प्रवेश गरेको छ दुई हजार पचपन्न असोज अठाइस गतेबाट ललितपुरको पुलचोक स्थित अक्षेश्वर महावीर अगाडिको आफ्नै स्टेशनबाट व्यावसायिक प्रसारण सुरु गरेको रेडियो कान्तिपुर अहिले चितवन वीरगंज भैरहवा नेपालगंज धनकुटा पोखरा धनगढ़ीमा विस्तार भइसकेको छ श्रोताको परिवर्तित चाहनाको विविधतालाई विगत दुई दशकदेखि सम्बोधन गर्दै आएको रेडियो कान्तिपुरले आगामी दिनमा आफ्ना सामग्रीलाई थप परिष्कृत बनाउँदै लैजाने स्टेसन म्यानेजर दिनेश दिनेशिसियो यसैबीच रेडियो कान्तिपुरले आज आफ्नो स्थापना दिवस एवं दशैंको अवसरमा चङ्गा चेटको आयोजना गरेको छ सो कार्यक्रमको दिउँसो एक बजेदेखि तीन बजेसम्म प्रत्यक्ष प्रसारण गरेको थियो उद्धारकर्ताले म्याग्दीको गुर्जा हिमाल बेस क्याम्पमा गएको हिम आदिमा परि हिजो मृत्यु भएका नौजनाको शव निकाल्न सुरु गरेका छन् तालिम प्राप्त खोजकर्ताले घटनास्थलमा हराइरहेकाको खोजी सुरु गरेको धवलागिरी गाउँपालिका एक गुर्जाका वडा अध्यक्ष झगबहादुर छन्त्यानले बताउनु भयो सो क्षेत्रमा हिजो पाँचजना कोरियाली र चारजना नेपालीको मृत्यु भएको थियो घटनास्थलमा सातजनाको शव भेटिए पनि दुईजना अझै हराइरहेका छन् गुर्जा हिमालको बेस क्याम्पस्थित अक्करे वीर र गहिरा खोजमा खसेर मृत्यु भएकाको सब झिक्न नसकेपछि हिमालय क्षेत्रका खोज विज्ञ उद्धारकर्ता झिकाइएको हो जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेमा दक्षिण कोरियाका जोहोङली एमच्याङ हो किम इल जिनरिम योङ जिगु जुन मो झोङ रहेका छन् यसैगरी हिमालीमा परि मृत्यु हुनेमा शङ्करसभाका उनालिस वर्षीय छिरिङ भोटे एक्काइस वर्षीय लाक्पा सोङ्बु भोटे फुर्बु भोटे र म्याग्दीका नेत्रबहादुर छन्थ्याल छन् सुनसरीमा वितरित पानीमा हानिकारक किटाणु फिक्कल कोलिफर्म भेटिएको छ धरानमा आज आयोजित अन्तक्रियामा विज्ञहरूले खानेपानीको विभिन्न स्रोतको गुणस्तर परीक्षण गर्दा सबैमा मानव शरीरको लागि हानिकारक किटाणु कोलिफर्म भेटिएको बताएका हुन् पानीको ल्याब टेस्ट गरिएका बीस स्थान मध्ये खानेपानी संस्थानको एउटा रिजर्भ बायर ट्याङ्की ओडा नम्बर सातको पाइपलाइन विष्णुचोकको पाइपलाइन मकालु बस्तीको वडा नम्बर चौधको आठ स्थानबाट लिएको पानीको नमुनामा कोलिफम पाइएको डाक्टर नानी रावतले बताउनुभयो कोलिफम भएको पानीका कारण झाडापखला जन्डिस टाइफाइड र छाला सम्बन्धी रोग लाग्ने चिकित्सकको भनाइ छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग बाराको सिमरोनगढ नगरपालिका वडा नम्बर तीन नायका टोलाबाट गत चौविस गते अपहरणमा परेका पाँच वर्षीय बालक दीपक यादवको शव भेटिएको छ धनेश्वर यादवका छोरा दीपकको अपहरणपछि अपहरणकारीले दस लाख फिरौती माग्दै आएका थिए घटनाबारे प्रहरीलाई जानकारी गराइएको र सूक्ष्म रूपमा अनुसन्धान भइरहेकै अवस्थामा गै राति साढे दस बजे बालकको शव घर नजिकैको झाडीमा फेला परेको प्रहरी उपरीक्षक नि चौधरीले जानकारी दिनुभयो घटनामा संलग्न भएको आशंकामा प्रहरीले स्थानीय सुन्दर कुसुवाहा र श्यामसुदर बैठालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको उहाँले बताउनु धनकुटा नगरपालिकाले चाडपर्व लक्षित गर्दै पसल अनुगमन कार्यलाई तीव्रता दिएको जनाएको छ अनुगमनका क्रममा अधिकांश पसलबाट म्याद नागेका र अखाद्य वस्तु भेटिएको नगरपालिकाका उपप्रमुख शकुन्तला बस्नेतले जानकारी दिनुभयो विजया दशमी तथा दिपावलीलाई लक्षित गरेर नगरपालिकाले मासु किराना कपडा होटल लगायत पसलमा अनुगमन गरेको जनाएको छ माछा लगायत अन्य खाद्य वस्तुमा उपभोगका लागि हानिकारक भेटिएपछि नष्ट गरिएको छ धनकुटा नगरपालिका वडा नम्बर पाँच छ र सातका पसल तथा होटलको निगमनका क्रममा व्यवसाय दर्ता तथा नवीकरण नगरिएको मूल्य सूची नराखिएको उपभोग्य मिति नागेका वस्तु राखिएको समेत पाइएको छ उपभोक्ता हित विपरीत कार्य गर्नेलाई चेतावनी दिएर छोडिएको नगरपालिकाका उपमेयर बस्नेतले बताउनुभयो दसैँ लागिसँगै प्रदेश पाँच सरकारले चाडपर्व लक्षित सुरक्षा योजना लागू गरेको छ चाडपर्वका समयमा हुने अपराध हिंसा र दुर्घटना रोक्न चारवटै सुरक्षा निकायको समन्वयमा विशेष सुरक्षा योजना थालेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनु भयो उहाँका अनुसार पहाडी जिल्लामा घटना भएको दस मिनटमा र तराईमा पाँच मिनटमा घटनास्थलमा पुग्ने गरी बाह्र जिल्लामा सुरक्षा टोली गठन भएको छ सीमा क्षेत्रदेखि बस्ती र रमिता लाग्ने स्थानसम्मको सुरक्षाका लागि छुट्टा रणनीति अप्नाइएको आन्तरिक मामिला सचिव मानबहादुर विश्वकर्माले बताउनु भयो उहाँका अनुसार सीमा क्षेत्रको दस गजा क्षेत्रमा चौबिसै घन्टा सुरक्षा गस्ती थालिएको छ नवरात्रीको पाँचौँ दिन आज स्कन्द माताको पूजा आराधना गरी मनाइँदैछ भगवान स्कन्द कुमार बाल स्वरूपलाई स्कन्द माताले सधैँ काखमा राखी स्नेह प्रदान गरेको हुनाले नवरात्रीको पाँचौँ दिनलाई हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक मनाउने चलन छ सूर्यमण्डलकी देवी स्कन्द मातालाई माताको स्नेह दिने देवीको प्रतीकको रूपमा समेत लिने गरिन्छ स्कन्दमाताको भक्तिपूर्वक पूजाआजा गरे सन्तानले माताबाट र माताले सन्तानबाट माया पाउने तथा सम्बन्ध पनि सुमधुर रहने धार्मिक विश्वास छ राजधानीका विभिन्न शक्तिपीठ काभ्रेको पलाञ्चोक चण्डेश्वरी सप्तरीको छिन्नमस्ता धरानको दन्तकाली ताप्लेजुङको पाथीभरा पोखराको बिन्दबासिनी डोटीको शैलेश्वरी बागलुङकालीका गोर्खाको गोरखकाली लगायतमा मन्दिर र शक्तिपीठहरूमा पूजापाठ गर्नेको बिहानैदेखि भिड लागेको छ अब मुलुक बाहिरका प्रसङ्ग टर्कीमा आप्रवासी बोकेको लरी दुर्घटनाग्रस्त हुँदा पन्ध्रजनाको मृत्यु भएको छ दुर्घटनामा अधिकांश बालबालिका रहेको बिबिसीले उल्लेख गरेको छ इजमिरको पश्चिमी प्रान्तमा एक नहरको बाँधमा ठोकिँदा लली अनियन्त्रित भएर दुर्घटनाग्रस्त भएको थियो यही दिनबाट इज्मिरका लागि छुटेको लरी दुर्घटनामा मृत्यु हुनेको राष्ट्रियता भने खोल्न सकेको छैन यसअघि ग्रिसमा हिजो कार दुर्घटना हुँदा एघारजना आप्रवासीले ज्यान गुमाएका थिए साउदी अरबले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय सम्मेलनलाई अमेरिका र बेलायतले बहिष्कार गर्ने भएका छन् पत्रकार जमाल खसोगी गायब भएको घटनामा दबाब दिनका लागि कूटनीतिक रूपमा अमेरिका र बेलायतले सम्मेलन बहिष्कारको निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ टर्कीको इस्तानबुलस्थित साउदी कन्सुलेटबाट हराएका खसोकीको अवस्थाबारे तथ्य सार्वजनिक गर्न साउदी सरकारमाथि चर्को दबाब छ रियादमा हुने लगानी सम्मेलनको भविष्य समेत खसोगीको अवस्थाको तथ्यले निर्धारण गर्ने बीबिसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग पल्सर सैदी स्मारक ए डिभिजन लिगको दोस्रो चरणका खेलहरू मङ्सिर एक गतेबाट हुने भएको छ दसैँ र तिहारका लागि स्थगित लिग मङ्सिर एक गतेबाट सञ्चालन गर्ने निर्णय भएको लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो यही असोज तेह्रबाट सुरु लिग बङ्गवन्धु गोल्ड कपका का कारण प्रभावित बनेको थियो पहिलो चरणको दुई खेल खेलाएर स्थगित गरिएको लिगका बाँकी खेललाई बङ्गवन्धु गोल्ड कप लगत्तै खेलाइएको थियो कार्तिक छब्बिसदेखि काठमाडौँमा रेफ्रियरको कोर्स सञ्चालन गर्नुपर्ने र अफगानिस्तानसँगको मैत्रीपूर्ण खेलको समेत तयारी भएकाले एक महिना लिग स्थगित गर्नु परेको मिश्रले जानकारी दिनुभयो लिगमा पहिलो चरणको खेल सकिँदा मनाङ मर्स्याङ्गी सङ्कटा थ्री स्टार नेपाल पुलिस क्लबले समान जोडेका छन् मुख्य पुनः कार्तिक बाह्र गतेपछि मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया पुनः सुरु हुने श्रम सम्झौताका लागि मलेसियाली मन्त्री कार्तिक एघारमा नेपाल आउँदै कङ्ग्रेसका दिवंगत नेता वास्तुलाको अन्त्येष्टि अपरान् गरिने अन्तिम श्रद्धाञ्जलीका लागि पार्थिव शरीर पार्टी कार्यालयमा टर्कीमा आप्रवासी बोकेको लरी दुर्घटना हुँदा पन्ध्रजनाको मृत्यु मृत्यु हुनेमा अधिकांश बाल बालिका र पल्सर सहीदी स्मारक एड लिग मङ्सिर एक गतेबाट सुरु हुने नेपाल र अफगानिस्तान बीचको मैत्रीपूर्ण खेलको तयारी हुँदै अवश्य साथीहरू कान्तिपुर डायरी समाप्त हुन्छ अपरा चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ तपाईँसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस् नमस्कार